ठुलो सोच छ सबै नेपालीहरूको आँखामा आँसु छ र सबै नेपालीहरू रोइरहेका रो छन् यति ठुलो विमान दुर्घटना भयो यति एयरलाइन्सको विमान दुर्घटनाले धेरै मानवीय क्षति भएको छ हाम्रो देशमा किन हुन्छ यति ठुलो दुर्घटना के कारणले हुन्छ आज पहिलो पटक यति एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नको लागि जुन जहाज गयो त्यो जहाज विमानस्थलमा नपुगी दुर्घटना भयो के कारणले दुर्घटना भयो यसको छानबिन गर्न सरकारले पाँच सदस्य उच्च स्तरीय छानबिन समिति त गठन गरेको छ हाम्रो देशमा यस्तो छानबिन समिति धेरै गठन हुन्छ तर कार्यान्वयन हुँदैन प्रतिवेदन बन्छ कुनै पनि प्रतिवेदन सार्वजनिक भएर कार्यान्वयन भएको अहिलेसम्म हामीले देख्न पाएका छैनौँ हेर्न पाएका छैनौँ आज हामी यति एयरलाइन्सको विमान दुर्घटनाबाट जनधनको ठुलो क्षति भएको छ नेपालको कुरा गर्यो नि, आन्तरिक उडानको कुरा गर्यो भने सबभन्दा ठुलो मानवीय क्षति भएको यो दुर्घटनाबाट अहिलेसम्म कतिजनाले ज्यान गुमाउनु भयो तपाईँहरू सबैलाई थाहा छ बहत्तरजनाको ज्यान गुमेको छ र करिब सबैको शनाखत हुन गइरहेको छ अहिलेसम्मको तथ्याङ्क कुरा गर्दै पोखरा पनि सोकाकुल छ काठमाडौँ पनि सोकाकुल छ काठमाडौँमा विमानस्थलमा पनि आफन्तहरू रोइरहेका छन् कराइरहेका छन् र पोखराको अवस्था पनि त्यस्तै छ तर पनि सरकारले गम्भीर भएर छानबिन गर्ने र अहिलेको अवस्थाको कुरा गर्दाखेरि जुन किसिमको क्षति भयो मानवीय क्षति र यसले पार्ने असर हवाई क्षेत्रमा उडान क्षेत्रमा अथवा हवाई उडानको क्षेत्रको कुरा गर्दाखेरि आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ धेरै विदेशी नागरिकको पनि निधन भएको छ भारतीय पाँच र अन्य देशको दस गरी पन्ध्रजना विदेशी नागरिकको निधन भएको छ र नेपालीहरू यतिखेर शोकमा डुबिरहँदाखेरि सरकारले पनि भोलि राष्ट्रिय शोकको रूपमा मनाउने निर्णय गरेको छ र बिदा दिने सार्वजनिक निर्णय गरेको छ तर पनि अब हामीले एउटा सङ्कल्प गर्नैपर्छ नेपाली आकाश कति असुरक्षित छ धेरै दुर्घटना भइरहेको छ र दुर्घटनाबाट धेरै नेपालीको ज्यान गएको छ विदेशीको ज्यान गएको छ त्यसैले यस्तो दुर्घटना रोक्नको लागि अब हामीले कस्तो उपाय पर्छ विमान सुरक्षित हुनुपर्छ र विमानको कुरा गर्दा हवाई उडानको कुरा गर्दाखेरि हामी चुकेका छौँ हाम्रो देशमा पन्ध्र वर्ष बिस वर्ष पुरा जहाजहरू अझै पनि आकाशमा उडिरहन्छ किन नारी उड्डयन प्राविधिकरणले अब गम्भीर भएर हेर्नै पर्छ पुरानो जहाज चलाउन दिनु हुँदैन मेरो आग्रह छ र पुरानो जहाजमा किन धेरै क्षति हुन्छ भन्ने कुरा सबैलाई थाहा छ त्यसैले हामीले प्राविधिक रूपमा पनि हामी कति सक्षम छौँ हामीले कति हेरेका छौँ र जहाजहरू उन्न ठिक छ या छैन भन्ने बारेमा हामीले किन हेर्न सकेनौँ किन जाँच गर्न सकेनौँ किन जहाज चलाउनेहरूलाई हामीले भन्न सकेनौँ अथवा भन्यो भने हाम्रो देशमा जस्तै पनि हवाई उडानको कुरा गर्दाखेरि निजी क्षेत्रको कुरा गर्दाखेरि एयरलाइन्सहरूको कुरा गर्दाखेरि धेरै दुर्घटना हुने गरेको छ यदि एयरलाइन्सको जहाज दुर्घटना भइसकेपछि सबैको मनमा एउटा त्रास छ अब जहाज चल्ने कि नचढ्ने र जहाज झर्दाखेरि सबै जहाज सुरक्षित हुन्छ भन्ने छैन जहाज उडाउनु अघि अब प्राविधिक रूपमा हामी कति सबल र सक्षम छौँ हेर्नै पर्छ नारी उड्डयन प्राधिकरणले अब त्यति ध्यान दिनै पर्छ र पुरानो जहाजलाई निषेध गर्नै पर्छ र पुरानो जहाजलाई अब उड्न दिनु हुँदैन मेरो आग्रह छ सबैलाई सबै पक्षलाई सरकारलाई पनि नारी उड्डयन प्राधिकरणलाई पनि र निजी विमान होला पनि मेरो आग्रह छ अब पुरानो जहाज नचलाउनुहोस् र पुरानो जहाजले हाम्रो देशमा धेरै किसिमको तु क्षति तुलाइरहेको छ र जनमानसमा अब जहाज चढ्ने कि नचल्ने भन्ने अवस्था पनि सिर्जना भइसक्यो त्यसैले आज हामीले एउटा सङ्कल्प गरौँ म सबैलाई आग्रह गर्न चाहन्छु पाइलटले ठुलो दुर्घटनाबाट आज पनि बचाएको छ कमल केसीजीले उहाँ हाम्रो बिचमा हुनु उहाँको निधन भइसकेको छ उहाँको परिवारमा भ्योर अवस्था छ सबै रोइरहेका छन् तर पनि उहाँले जुन किसिमको मानवीय क्षतिलाई कम गर्न जहाजलाई सेतीको नदीको किनारामा लतरण गरिदिनु भयो त्यहाँ दुर्घटना भयो जहाजमा आगो लाग्यो यदि त्यो मानव बस्तीमा गएको भए यदि त्यो बजारमा गएर दुर्घटना भएको भए ठुलो क्षति हुने थियो कसैले कल्पना नगरेको क्षति हुने थियो त्यसैले पाइलोटको गल्ती छ भनेर म भन्दिनँ जहिले पनि पाइलोटलाई दोष दिएर हामी गर्न सक्दैनौँ तर यसका पछाडिको पक्षमा हामीले गएर गहिरेमा गएर अब छानबिन गर्नै पर्छ र एउटा प्रतिवेदन तयार पारेर मात्रै हुँदैन आगामी दिनमा त्यो प्रतिवेदनहरू कार्नेमा पनि अब सरकारले सङ्कल्प गर्नैपर्छ आज प्रधानमन्त्री प्रचण्ड लगायत देशका शीर्ष नेताहरूले दुःख व्यक्त गरेका छन् र आफन्त जनहरूमा समावेदना व्यक्त गरेका छन् भने मृतकहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन् सबैले र यो अन्तर्राष्ट्रिय क्षेत्र पनि ठुलो समाचार बनेको छ आज नेपालमा मात्रै होइन विश्वका हरेक सञ्चार माध्यममा आज नेपालमा भएको यो विमान दुर्घटनाले सन्तास छाएको छ कसरी भयो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक यति एयरलाइन्सको विमान जाँदाखेरि दुर्घटना हुँदाखेरि आगामी दिनमा एयरपोर्टको अवस्था के होला आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य धेरै विषयवस्तु छन् हामीसँग आज तर हामी धेरै विषयवस्तुमा छलफल गर्न सक्दैनौँ तपाईँहरू सबैलाई थाहा छ हामी सबै शोकमा डुबेका छौँ धेरैको ज्यान गएको छ आज हामी हाम्रो देशको उडान क्षेत्र कहाँ चुकिरहेको छ हवाई उडान क्षेत्रले साँच्चै अब गर्नुपर्ने काम र दायित्व र जिम्मेवारी के हो यस्तो दुर्घटना विगतमा पनि धेरै पटक भयो तर दुर्घटना भइसकेपछि जाँचबुझ समिति बन्छ छानबिन हुन्छ तर पनि त्यसले एउटा निकास अहिलेसम्म दिन सकेको छैन अब निकास खोजेका छन् जनताले नागरिकहरूले हवाई उडान गर्नुभन्दा अगाडि उनीहरूले सोचेका छन् हाम्रो देशमा अब जहाज कति समय चलाउने पुरानो जहाजलाई साँच्चै छोत्र जहाजलाई चलाइरहने कि त्यसलाई निषेध गर्ने भन्ने बारेमा पनि अब सोच्नै पर्छ सबैले र जहाजमा चढ्नु अघि हामी सबैले प्राविधिक पक्ष सबल छ कि छैन भन्ने बारेमा चेक गरेर मात्रै यदि हामीले जहाजहरू उडाउन थाल्यौँ भने हामी, हामी केही सावधानी अपनाउन सफल भयौँ भनी दुर्घटनाबाट बच्न सक्छौँ तर दुर्घटना हो दुर्घटना भयो अब आगामी दिनमा यस्तो दुर्घटना नेपालमा नहोस् हाम्रो एउटा सङ्कल्प छ सबैमा एउटा आज मनभरि जुन दुःख छ र परिवारजन ठुलो समस्या परेका छन् मृतकका परिवारको कुरा गर्दाखेरि भोलि सबहरू बुझ्ने र लगातार तपाईँहरूलाई थाहा छ पोखरामा भइरहेको घटनाको बारेमा पनि हामी छलफल गर्नेछौँ हामी ताजा अपडेट गराउनेछौँ र काठमाडौँ भएका जुन किसिमको आज पनि यतिखेर पनि हामीले बस गरिरहँदाखेरि हवाई उड्डानको सुरक्षाको कुरा गर्दा सुरक्षित अवतरको कुरा गर्दाखेरि आगामी दिनमा हामी लगातार बस गर्नेछौँ म केही समय